नमस्कार, न्यूज एन्ड भ्यूजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्यूज र त्यसमाथिको भ्यूज हो न्यूज एन्ड भ्यूज। लामो समयसम्म नेकपामा अब राष्ट्रिय सभामा को भन्ने विषयलाई लिएर नेताहरू त्यो एक खालको रस्साकसीमा व्यस्त रहे। डाक्टर युवराज खतिवडा कि वामदेव गौतम, यी दुई नाममा नेकपाका नेताहरूले लामो समय खर्चिए र अन्ततः राष्ट्रिय सभा सदस्यका रूपमा वामदेव गौतमले बाजी मार्ने त्यो अवस्था आयो। जब त्यो विषय किनारा लाग्यो, फेरि अर्को विषयले नेकपामा प्रवेश पाएको छ कि अब मन्त्री परिषद पुनर्गठनको विषय। सरकारमा को मन्त्रीलाई ल्याउने र कसलाई हटाउने भन्ने विषयलाई लिएर यति बेला सत्तारूढ दल नेकपाका नेताहरू आन्तरिक छलफलमा व्यस्त छन्। सचिवालयका सदस्यहरू छलफलमा जुटेका छन् भने शीर्ष नेताहरूका सचिवालयका सदस्यहरूका आफ्नै उम्मेदवार रहेका छन्। एक हिसाबले भन्ने हो भने शीर्ष नेता पछि नै मन्त्रीका उम्मेदवारहरू देखिएका छन्। त्यसो त सचिवालयका सदस्यहरू पनि यति बेला मन्त्री बन्ने लाइनमा रहेका छन्। भर्खरै मात्र राष्ट्रिय सभा सदस्यका रूपमा मनोनित हुनुभएका वामदेव गौतम र केही समय अगाडि राष्ट्रिय सभामा जानुभएका नारायण काजी श्रेष्ठको नाम पनि यति बेला चर्चामा रहेको छ र उहाँहरू पनि मन्त्री बन्ने लाइनमा रहेको कुरा सार्वजनिक भइरहेको छ। वामदेव गौतम र नारायण काजी श्रेष्ठ दुवै गएको प्रतिनिधि सभा निर्वाचनमा पराजित नेताहरू हो र उहाँहरू यति बेला राष्ट्रिय सभामा आउनु भएको छ। त्यसो त राष्ट्रिय सभा सदस्य मन्त्री बन्ने भन्ने विषय संविधानमा उल्लेख छ, बन्न सक्ने भन्ने कुरा रोक्दैन संविधानले। तर प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका व्यक्तिहरू मन्त्री बन्न मिल्ने या नमिल्ने भन्ने विषयमा भने यति बेला संविधानविदहरू नै दुई ध्रुवमा विभाजित भएका छन्। एकाथरी संविधानविदहरू भन्छन् कि प्रतिनिधि सभामा पराजित भएका व्यक्तिहरू, पराजित भएका नेताहरू राष्ट्रिय सभामा कुनै न कुनै माध्यमबाट आए भने पनि उनीहरू मन्त्री बन्न पाउँदैनन्, संविधानले दिँदैन। तर एकाथरी भने भन्छन् प्रतिनिधि सभामा पराजित या अपराजित भन्ने कुराले खास अर्थ राख्दैन। यदि त्यो व्यक्ति राष्ट्रिय सभामा आएको छ भने या सांसद भएको छ भनेदेखि त्यस्तो व्यक्तिलाई मन्त्री बन्नबाट रोकिँदैन भनेर भन्नेहरू पनि छन्। र सँगसँगै संविधानमा नै मन्त्री बन्नका लागि 6 महिनासम्म चाहिँ सांसद नभएको व्यक्ति पनि बन्न पाउँछ र 6 महिना पछि भने ऊ अनिवार्य रूपमा सांसद भएको हुनुपर्छ भन्ने त्यो व्यवस्था रहेको छ। यी विभिन्न प्रावधानहरूलाई हेर्दा र संविधानविदहरूका तर्कहरूलाई सुन्दा अबको 6 महिना जो व्यक्ति सांसद नै छैन भने पनि त्यो मन्त्री बन्न पाउँछ। तर प्रतिनिधि सभामा पराजित भएका व्यक्तिहरू सांसद छन् भने पनि उनीहरू मन्त्री बन्न पाउँछन् या पाउँदैनन्, यो विषयमा भने संविधानविदहरूकै त्यो मत बाजिएको अवस्था छ। तर संविधानलाई अक्षरश पालना गर्ने भन्दा पनि त्यो आफू अनुकूल व्याख्या गर्ने र विश्लेषण गर्ने नेताहरू र विश्लेषकहरूको त्यो कमी छैन। त्यसैले पनि भोलिका दिनमा प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका तर राष्ट्रिय सभामा रहेका नेताहरू, सांसदहरू मन्त्री बने भने पनि त्यति नौलो कुरा चाहिँ नहोला, किनकि संविधानलाई आफू अनुकूल व्याख्या गर्ने यो प्रवृत्ति निकै लामो समयदेखि नै रहेको हो। जति बेला देशमा पछिल्लो पटक संविधान जारी भएको संविधानलाई आफू अनुकूल नै व्याख्या गर्ने नेताहरूका ती शैलीहरू र नेताहरूका ती प्रवृत्तिहरूबाट कोही पनि अनभिज्ञ छैनन्। तर यति बेलाको महत्त्वपूर्ण सवाल चाहिँ के हो भने अहिले मन्त्री परिषद पुनर्गठनको आवश्यकता हो या होइन? यति बेला मन्त्री परिषद पुनर्गठन गर्नु त्यो वाञ्छनीय छ या छैन? मन्त्री परिषद पुनर्गठनको विषय आइरहँदा यसले औचित्य पुष्टि गर्छ या गर्दैन, यो चाहिँ महत्त्वपूर्ण विषय हो। र अहिले मन्त्री परिषदमा रहेका को मन्त्रीलाई निकालेर कसलाई ल्याउँदाखेरि चाहिँ सरकारले प्रभावकारी ढङ्गले काम गर्न सक्ला र जनताका आशा र अपेक्षा पुरा गर्न सक्ला भन्ने विषय चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हो। र
आजको न्युज एन्ड भ्युजमा हामी मन्त्री परिषद पुनर्गठनका विषयमा नेकपाका नेताहरू छलफलमा जुटिरहँदा यहाँहरूलाई के लाग्छ? यति बेला मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने अवस्था हो या होइन? र यदि हो भने यहाँहरू अहिले मन्त्री परिषदमा रहेका को मन्त्री चाहिँ आउट भइदिए हुन्थ्यो भन्ने यहाँहरूलाई लाग्छ र को व्यक्तिहरू चाहिँ मन्त्री परिषदमा समावेश भएदेखि राम्रो हुन्थ्यो, हाम्रा आशा हाम्रा अपेक्षा पुरा हुन्थे भन्ने लाग्छ? यहाँहरूलाई के लाग्छ? यसमा केन्द्रित रहेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। आज अब केही बेरपछि हामी यहाँहरूको टेलिफोन लिनेछौँ, तर कार्यक्रमको सुरुमा चाहिँ मन्त्री परिषद पुनर्गठनसँग सम्बन्धित यो रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र रिपोर्ट लगत्तै यहाँहरूको टेलिफोनका साथ हामी उपस्थित हुनेछौँ। पछिल्लो समय सरकार र मन्त्रीहरूको काम कारबाहीबारे प्रश्न उठिरहँदा नेकपाले मन्त्रीमण्डल पुनर्गठनको तयारी थालेको छ। विवादको चुरोका रूपमा रहेको मन्त्रीमण्डल पुनर्गठनको काम छिटै सके सरकारको काम प्रभावकारी ढंगले अघि बढाउन सकिने निष्कर्षमा नेकपा पुगेको हो। मन्त्रीमण्डलमा कसलाई पठाउने भन्ने टुङ्गो नलागे भनी त्यसको मापदण्ड भने तोकिएको आइतबार बसेको सचिवालय बैठकले जनाएको छ। तर विवादित भएर पनि राष्ट्रिय सभामा गएका उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काई श्रेष्ठ भने आफूहरू मन्त्री बन्ने कुरा नरहेको बताउँछन्। पुनर्गठनका सन्दर्भमा आजको सचिवालयले विभिन्न कोर्टबाट नीतिगत रूपमा पुनर्गठनका सन्दर्भमा सुझाव दिएको छ र त्यसबारेमा व्यक्तिहरूका नामका सन्दर्भमा भने आज हामी प्रवेश गरेका छैनौँ। आवश्यकता पर्यो भने प्रधानमन्त्रीसँग त्यसबारेमा पछिनै छलफल हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली गृह खानेपानी मन्त्रालयको जिम्मेवारी बदल्ने मनस्थितिमा देखिन्छन् भने अर्का अध्यक्ष पुष्पकमल दाहाल रक्षा र परराष्ट्रको जिम्मेवारी हेरफेर हुनुपर्ने अडानमा देखिन्छन्। अर्का वरिष्ठ नेता माधव नेपाल भने नयाँ अनुहारलाई जिम्मेवारी दिनुपर्नेमा जोड दिइरहेका छन्। तर विज्ञहरू भने हाल भएका कुनै मन्त्रीको कामकारबाही पनि प्रशंसा योग्य नदेखिएको र अब पनि नदेखिने दाबी गर्छन्। डेलिभरी भएन, ल एन्ड अर्डर पनि छैन, हेल्थ सेक्टरको कुनै काम अगाडि बढिरहेको छैन। त्यसले गर्दा प्रधानमन्त्रीलाई चाहिँ हामीलाई लाग्छ भने प्रधानमन्त्रीलाई यो लाग्दैन र लागिहाल्छ नि। त्यसै कारणले मलाई लाग्छ यी सबै मन्त्रीहरू चाहिँ अहिले भल्नरेबल भए। हिजोसम्म प्रधानमन्त्री चाहिँ असुरक्षित थिए, अहिले आजको मितिमा आएर प्रधानमन्त्रीलाई जोगाउने काम या जोगिने काम कुनै न कुनै किसिमले लेनदेनबाट भयो। सर्ट टर्मलाई भयो, लङ टर्ममा यो झगडा तपाईँ फेरि दसैँ अगाडि देखिहाल्नुहुन्छ। यिनीहरूले बाँडेर खाने अवस्था पनि देखिएन। जसले जसले पाए त्यसले त्यसले खाने जस्तो बिना मगरलाई मेलम्चीको चाहिँ नि मन्त्री बनाएर प्रचण्डले मतलब के भने खान थाले। त्यसै गरिकन मतलब के भने प्रचण्डको भागमा परेको गृह र चाहिँ नि वन त्यो पनि मतलब के प्रचण्डको चाहिँ नि हातभित्र छ र त्योभन्दा बाहेकको ओलीजीको हातभित्र छ। त्यसमा माधव नेपालका चाहिँ नि मतलब के भनेदेखि मन्त्रीहरू पनि अझ पछि छिरे, ती पनि भुसालेहरू पनि मतलब के भने खानी दाउमै छन् सबै। मन्त्रीमण्डल पुनर्गठनमा मापदण्डै तोकेर सदस्यहरूको हेरफेर गर्न लागेको नेकपा सरकारको काम कारबाही प्रति भने जनमानसमा असन्तुष्टि बढ्दैछ। तर नेतृत्व भने अयोग्य व्यक्तिलाई ल्याएर भए पनि भागवण्डा समीकरण पूरा गर्ने मनस्थितिमा देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ। मन्त्री परिषद पुनर्गठनको चटारोमा छन् सत्तारूढ दल नेकपाका नेताहरू, कतिपय नेताहरू, कतिपय सांसदहरू मन्त्री परिषदमा त्यो जानका लागि, मन्त्री बन्नका लागि लालायत देखिएका छन् र त्यो दौडधुपमा पनि व्यस्त रहेका छन्। अब मन्त्री परिषद पुनर्गठनको यो तयारी भइरहँदा, नेताहरू आपसी छलफलमा त्यो व्यस्त भइरहँदा यहाँहरूलाई चाहिँ के लाग्छ कि मन्त्री परिषद पुनर्गठन भयो भनेदेखि चाहिँ सरकारका काम कारबाहीहरू प्रभावकारी होलान्? यहाँहरूलाई त्यो लाग्छ? या मन्त्री परिषद पुनर्गठन भए पनि हुनेवाला केही छैन भन्ने यहाँहरूलाई लाग्छ? र अहिले सरकारले जनताको भावनाअनुसार जो काम गर्न सकेन भनेर भनिएको छ र काम गर्न नसकेको कुरा स्वयं सत्तारूढ दल नेकपाकै नेताहरूले स्वीकार गरिरहेका छन्। वास्तवमा मन्त्रीहरू ठिक नभएका कारणले चाहिँ सरकारले प्रभावकारी ढङ्गले काम गर्न नसकेको होला या मन्त्रीहरू त ठिकै हुन् तर
नेतृत्व जो सरकारकै नेतृत्व गरिरहेका प्रधानमन्त्री नै ठिक नभएका कारणले चाहिँ सरकारले प्रभावकारी ढङ्गले त्यो नतिजा निकाल्न नसकेको होला या के होला या समय नै यस्तै हो यति बेलाको अवस्था परिस्थिति नै सहज छैन र मन्त्रीहरू यति बेला योग्य हुँदै पनि यति बेला नतिजा चाहिँ ठिक ढङ्गले आउन सकिरहेको छैन भन्ने यहाँहरूलाई लाग्छ यहाँहरूलाई के लाग्छ मन्त्री परिषद पुनर्गठन यति बेला आवश्यकता हो या होइन यो यहाँहरूले के सोचिरहनु भएको छ र यहाँहरू के भन्न चाहनुहुन्छ अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिनेछौँ कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ कहाँबाट को हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ होइन म बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो हजुर यो मन्त्रीमण्डल गठन फेर गर्नलाई नि प्रधानमन्त्रीदेखि फेर्नुपर्छ क्या कि केपी प्रचण्ड झलनाथ खनाल तपाईँको चाहिँ माधव नेपाल वामदेव के काम बाबा यस्ता मान्छे राखेर त यो देश बिग्रेको त युवा अहिले जनशक्ति तपाईँहरू जस्ता युवा अहिले सडकमा कति उफ्रिरहेका छन् हो यस्ता मान्छे ल्याउनु पर्छ ज्ञानेन्द्र साई जस्तो ल्याउनु पर्छ अख्तियारमा प्रेम सन्देल जस्तो ल्याउनु पर्छ तपाईँको चाहिँ उसमा चाहिँ गृहमन्त्रीमा चाहिँ रमेश खरेल जस्ता मान्छे आउनुपर्छ अनि पो देश बन्छ त कुलमान घिसिङ जस्ता आउनुपर्छ प्रधानमन्त्री बन्ने रवि लामी छाने जस्ता आउनुपर्छ दुर्मुस जस्ता आउनुपर्छ यहाँ एक युवाहरू छन् अहिले यति बेला यो मन्त्री परिषद पुनर्गठन आवश्यक हो या होइन यहाँलाई के लाग्छ यति बेला तपाईँ जनताको हालत यहाँ स्थिति के छ जनता भोकभोकाले कति मरे यिनीहरूले जिम्मा लिन्छन् कि लिँदैनन् कारबाही त यिनीहरूलाई गर्नुपर्छ जनता भोकाले मरेको छ अनि आफ्नो स्वार्थका लागि गठन गर्ने अनि चुनाव खर्च उठाउने अरू केही होइन तुरन्त खर्च उठाउनका लागि पालो पिलो गरेर खाने हुन् हामीलाई बेग्नु बनाएको तपाईँ सोध्नु न उसको झन्डा चाहिँ अस्ति ऊ गरेको होइन नक्सा हाम्रो नेपालको त्यो चाहिँ किन हटाउँदैन प्रधानमन्त्रीले त्यो भारतीयहरूलाई त्यहाँ राखेर क्याम्प खडा गरिरहेछ त्यो किन हटाउँदैन नक्सा निकालेर पत्रकार सम्मेलन गरेर वाह गर्न लागेको छ त्यहाँ अहिले चाहिँ इन्डियनले चाहिँ क्याम्प खडा गरेर बस्यो त्यो किन हटाउँदैन किन बोल्दैनन् यिनीहरू अनि यिनीहरू नेपाली जनता राष्ट्रका मान्छे हुन् यिनीहरूलाई समाजले बहिष्कार गर्नुपर्छ युवाले सत्ता कब्जा गर्ने यिनीहरूलाई बल्ल टारबाट सबै धन्यवाद यहाँलाई धन्यवाद आफ्नो विचारका लागि हामी यहाँहरूको विचार लिइरहेका छौँ यति बेला मन्त्री परिषद पुनर्गठनको त्यो तयारी भइरहेको छ प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषद पुनर्गठनको तयारीमा निकै पहिलेदेखि नै जुट्नु भएको तर नेताहरूका बिचमा त्यो सहमति बन्न नसक्दा मन्त्री परिषद पुनर्गठनमा विलम्ब भइरहेका समाचारहरू आइरहेका थिए र योभन्दा अगाडि राष्ट्रिय सभा सदस्यमा कसलाई लैजाने भन्ने विषयले पनि नेकपामा लामो समयसम्म त्यो विवाद लाई तन्काइरह्यो विवाद लम्ब्याइरह्यो र त्यो विवाद किनारा त लाग्यो तर फेरि अब मन्त्री कसलाई बनाउने र यति बेला मन्त्री रहेका कसलाई चाहिँ हटाउने भन्ने यो विषय यो रस्साकस्सी यति बेला नेकपाभित्र चलिरहेको छ र यहाँहरूलाई चाहिँ के लाग्छ अहिले मन्त्री परिषद पुनर्गठनको आवश्यकता हो या होइन र मन्त्री परिषदमा रहेका सदस्यहरू ठिक नभएका कारणले सरकारले प्रभावकारी ढङ्गले काम गर्न नसकिरहेको हो भन्ने यहाँहरूलाई लाग्छ या के लाग्छ अर्का कोही दर्शक यति बेला आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा नमस्कार स्वागत छ यहाँलाई हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर म नलपुरबाट मुद्दु सागर हो के भन्न चाहनुहुन्छ सर यति बेला यो मन्त्री परिषद पुनर्गठनको चर्चा छ त्यसको तयारीमा नेताहरू जुटेको भनिएको छ के भन्न चाहनुहुन्छ यो आवश्यक हो या होइन यति बेला हजुर यो आवश्यक यो पटकै होइन हेर्नुहोस् यो आवश्यक पटकै होइन यो अघि नै पनि कस्ता कस्ता राम्रा मन्त्रीहरू यहाँ बाहिर निकालिए अब एक दुईजना गोकर्ण विष्टहरू यस्ता मान्छे बाहिर निकालिएका छन् यहाँ हुने केही पनि होइन केपी शर्मा आफै नै अलि असुरक्षित हुनुहुन्थ्यो उहाँ चाहिँ सुरक्षित हुनुभयो उहाँ नै ठिक नभएको कारण हो एक नम्बर त मूलै गतिलो छैन मूल धमिलो भएपछि उँधो सङ्लिने कुरै भएन मूलै धमिलो हुन्छ अहिले मूलै छैन यहाँ जो आए पनि केही हुनेवाला छैन हेर्नुहोस् 2-2.5 वर्ष बित्यो अब 2-2.5 वर्ष जसरी पनि रोएर मुटु पिरिएर जनता बाँच्नु छ त्यसपछि बरु जनताले विचार गर्न पर्ला 2 वर्ष 2.5 वर्षको लागि त्यति हो फरक कति पर्ने होला छैन हस् धन्यवाद यहाँलाई आफ्नो विचारका लागि मन्त्री परिषद पुनर्गठन यति बेला आवश्यकताको विषय हो या होइन र मन्त्रीहरू हेरफेर भइसकेपछि चाहिँ
सरकारले ठिक ढङ्गले काम गर्ला, जनताका अपेक्षा अनुसारका कामहरू होलान् भन्ने यहाँहरूलाई लाग्छ, या योभन्दा अगाडि पनि पुनर्गठन भएकै हो, खै के भयो त, त्यस्तै हुने हो कि भन्ने चाहिँ यहाँहरू सोच्नुहुन्छ? यहाँहरूलाई के लाग्छ? हामी यहाँहरूको यही विचार लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कुसुन्तीबाट राजु बोगटी बोलेको हो। हजुर राजु सर, के भन्न चाहनुहुन्छ? यो मेन कुरा यो मन्त्री परिषद पुनर्गठन र गठन गरेर मात्रै हुनेवाला छैन। पात्र र प्रवृत्तिहरू एउटै भएका कारणले यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थभन्दा बाहिर कोही पनि छैनन्। किन भन्नुहुन्छ भने अस्ति जुन कि 3 गतेकी संविधान सभाको उसमा पनि कार्यक्रम भव्यताका साथले पुर्यो। जनताको लागि यिनीहरू कति दत्तचित्त भएर लागेको छन् भने त्यही खुला मञ्चमा चाहिँ एक छाक भात खानको लागि बस्दाखेरि कुन रूपले चाहिँ लखटेर चाहिँ जानु पर्यो भने देश र जनताको लागि गर्ने होइनन्। यिनीहरू भाग बनाएर देशलाई लुट्ने र जनतालाई लुट्ने भन्दा बढ्ता केही पनि गर्दैछन्। यिनीहरू के भने नाम चाहिँ नि कम्युनिस्टका खोल ओढेका हुन्। आफ्नो व्यक्तिगत स्वार्थ र करप्सन र भ्रष्टाचारदेखि लिएर यिनीहरू ठेक्का पट्टा उसको लागि बचाउटको लागि प्रधानमन्त्रीले पनि फलानुले गरेको छैन, भ्रष्टाचार होइन भन्ने, उसले पनि होइन भन्ने, अनि जुन अख्तियारका आयुक्तदेखि लिएर पोलिटिकल नियुक्ति गर्ने, जुन कारबाही गर्नुपर्ने सबै फाइलहरू पेन्डिङमा राख्ने, त्यसले गर्दा के भने यिनीहरू देश र जनताको लागि केही पनि होइन। यी पात्र र प्रवृत्तिहरू मात्रै परिवर्तन हुन्थ्यो, त्यसबाट केही पनि छैन। उनीहरूको पात्र फेरिएर केही हुँदैन। हजुर हजुर, मेन कुरा के भन्नुहुन्छ भने जनता र राष्ट्रको लागि चाहिँ गर्ने चाहिँ अहिलेसम्म देखेका चाहिँ कुनै नेताहरू पनि छैनन्। नेता भनेको कस्तो भने पार्टीका भए, सरकार कसको पार्टीका भए, खाना र खुवाउन जानेहरूको चाहिँ बाहुल्य छ र चाप्लुसीको छ। सर्वसाधारण जनताहरू भोकभोकै रोग भोक र शोक र औषधि मूल्यबाट वञ्चित भएका छन्। घाँसबासबाट पनि वञ्चित भएका छन्। जुन बाढी पहिरोदेखि लगायतका विभिन्न घटनाहरू भइरहेछ, त्यसको लागि छैन। यिनीहरू आफ्नो कुर्सीको लागि, करप्सनको लागि, अहिले नै मैले भन्नु पर्यो भने ल सरकारको लागि हो भने अहिले हालको नेकपा, पूर्व चाहिँ एमाले चाहिँ नि महाकाली सन्धिको मा पनि आफ्नै कार्यकर्ताहरूलाई नै विरोधमा उठाएको थियो, लाउडा केसमा उठाएको थियो भने वामदेवलाई खुला मञ्चबाट 1 नम्बरको भ्रष्टाचारी घोषणा गरे। त्यसको जस्टिफाई त पहिलेबाट उनीहरूले गर्नुपर्छ कि पर्दैन? यदि सच्चा कम्युनिस्ट र ऊ हो भने कसैलाई लान्छना त उनीहरूले लाएका हुन्। उनीहरूले लाएको कुरालाई चाहिँ नि भनौँ न के कारबाही गरेर के गरेन भन्ने कुरा त्यसैबाट पनि प्रश्न हुन्छ। यिनीहरू के भने सर्वसाधारण जनताको लागि र उसको लागि अहिलेसम्म हालसम्म देखेका छैनन्। अब अस्तिकै संविधान दिवस भनेर, संविधान भनेको के भने संविधानको भात खानेहरूको लागि चाहिँ संविधान दिवस यतापट्टि हेलिकप्टरबाट पुष्पवृष्टि भयो। जब उता एक छाक भात खानको लागि चाहिँ कुरेर चाहिँ तडपेर बस्नुपर्ने व्यक्तिहरूको लागि चाहिँ संविधान पनि उनीहरूलाई नेपालको संविधानले पनि छोएन र कुनै संविधानबाट चाहिँ उनीहरू चाहिँ वञ्चित भएको छन्। उनीहरूलाई संविधान भनेको कौवालाई बेल पाकेर हर्ष नै भीष्मात भने जस्तो संविधानमा कहाँ के लेख्यो र के भयो भन्ने कुरा पनि छैन। मौलिक हक भन्ने कुरा पनि कुनै केही नभएको कारणले गर्दा खास गरे भने यो जुन नेता भनेका पनि पार्टीका भए, नेपालको र जनताका भएनन्। नेपालीको सरकार पनि पार्टीको र उसको पार्टीको निर्देशन अनुसारले चल्ने, पार्टीको अनुसारले चल्ने, भागभण्डाको आधारबाट संवैधानिक अङ्गहरूमा नियुक्ति गर्ने, जुन रूपले सही कार्यान्वयन हुनुपर्ने त्यो नहुने। त्यसले गर्दा चाहिँ के भने जनमानसमा चाहिँ वितृष्णा पैदा हुनेदेखि कम केही पनि भएको छैन। खास गरेर भन्नुहुन्छ भने यो विघटन हुनु र नहुनु, मन्त्रीमण्डल हेरफेर हुनु नहुनुमा यसबाट चाहिँ देशले र जनताले चाहिँ केही पाउनेवाला जस्तो चाहिँ लाग्दैन मलाई। त्यसले गर्दा चाहिँ हस्, धन्यवाद धन्यवाद धन्यवाद। नमस्कार। हजुर हस्, नमस्कार। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। यति बेला हामीलाई सामाजिक सञ्जालमा हेरिरहनु भएका दर्शकहरू, यहाँहरूले त्यहाँ पनि आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ। मन्त्री परिषद पुनर्गठनको तयारीमा सत्तारूढ दल नेकपाका नेताहरू जुटिरहेका छन्। कतिपय नेताहरू, कतिपय सांसदहरू मन्त्री बन्नका लागि त्यो दौडधोप गरिरहेका छन् र यही बिचमा केही दिन अगाडि मात्रै राष्ट्रिय सभा सदस्यमा मनोनित हुनुभएका नेकपा उपाध्यक्ष वामदेव गौतम र नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ पनि मन्त्री बन्ने लाइनमा रहेको भनिएको छ। तर नारायण काजी श्रेष्ठ र वामदेव गौतमले यति बेला जो बाहिर चर्चामा रहे जस्तो जुन मन्त्री बन्ने लाइनमा रहेको भनेर जुन खालका खबरहरू आइरहेका छन्, यसमा सत्यता नरहेको र आफूहरू त्यो लाइनमा नरहेको भनेर भनेका छन्। तर भोलिका दिनमा
को मन्त्री परिषदमा जान्छन् या जाँदैनन् त्यो भने मन्त्री परिषद पुनर्गठन भइसकेपछि नै थाहा होला र किनकि नेताहरूका दाबीलाई नेताहरूका भनाइलाई विश्वास गर्न सक्ने आधारहरू पनि बिस्तारै बिस्तारै त्यो समाप्त हुँदै गइरहेको विश्लेषकहरूले भनिरहेका छन् किनकि नारायण काजी श्रेष्ठ र वामदेव गौतम जति बेला प्रतिनिधि सभाको निर्वाचनमा पराजित हुनुभएको थियो पराजित भइसकेपछि उहाँहरूले भन्नुभएको थियो कि अब यो कार्यकालभरि हामी सांसद बन्दैनौँ भनेर भन्नुभएको थियो तर आफ्नै त्यो बोली आफ्नै त्यो प्रतिबद्धता आफ्नै त्यो भनाइ बिर्सिएर उहाँहरू राष्ट्रिय सभामा गइसक्नु भएको छ त्यसैले अहिले राष्ट्रिय सभामा रहेका वामदेव गौतम र नारायण काजी श्रेष्ठहरूले यति बेला मन्त्री बन्ने हाम्रो कुनै रहर छैन हाम्रो कुनै इच्छा छैन र हामी त्यो दौडधुपमा छैनौँ हामी त्यो मन्त्री बन्ने लाइनमा छैनौँ भनेर भने पनि पत्याइहाल्न सक्ने अवस्था भने छैन यो एउटा विषय हो एउटा पाटो हो र मुख्यतः यति बेला मन्त्री परिषद पुनर्गठन नै यो आवश्यक हो या होइन भन्ने सन्दर्भमा केन्द्रित रहेर हामी यहाँहरूको विचार लिइरहेका छौँ अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा कहाँबाट को हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई रोहित भण्डारी सर नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ विराटनगरबाट गणेश बाबु तिवारी गणेश सर के भन्न चाहनुहुन्छ यो मन्त्री परिषद पुनर्गठनको यो तयारीमा नेताहरू जुटिरहनु भएको भन्ने बुझिएको छ यति बेला मन्त्री परिषद पुनर्गठन यो आवश्यक हो या होइन यहाँलाई के लाग्छ होइन अब यो उनीहरूको हातमा डाडु पनि छ उनीहरूले जतिखेर जे गरे पनि हुन्छ यो पुनर्गठन गर्नुको पनि कुनै औचित्य छैन हिजो अहिले भएका मन्त्रीले नि के काटो बाटो केही त लाग्दैनन् केही पनि गरेका छैनन् भोलि आउनेले पनि केही गर्दैनन् यो सबै चुनावी खर्चको लागि आफ्नो भागभण्डा माधव नेपाल अनि पुष्पकमल दाहाल ओली अब यी सबैका भागभण्डामा आफ्ना मान्छे लगेर अरू नयाँ नयाँ घोटाला सुरु हुन्छन् अब मुख्य शीर्ष नेता भनेका ओली र प्रचण्डले यो देश र जनताको लागि हितको लागि गरेर कुनै काम गरेकै छैनन् हेर्नु उनीहरूले आफ्नो मान्छे लाने अनि घोटाला गराउने अनि आफ्ना मान्छेलाई सन्तुष्ट पारेर देश भाँडैमा जाओस् कोही इन्डियामा एकचोटि मोदीले भन्थे एकै थालेका चुट्टेबट्टे सब भने जस्तै एउटै हुन् आज भएका र भोलि आउने एउटै हुन् यिनीहरूबाट केही पनि आशा गर्नु पर्दैन देशले पनि जनताले पनि अब हामीले त राम्रो होस् भन्ने चिताउने मात्र हो तर राम्रो होला जस्तो चाहिँ छैन देशहरू डुबेर गर्छ अब यिनीहरू नै संविधान बनाउँछन् हारेको मान्छेलाई ल्याएका छन् नारायण काजी पनि हारेकै मान्छे हुन् अब वामदेव पनि हारेकै मान्छे हुन् अब यिनीहरूले मन्त्री पनि बनाउने भए राष्ट्रिय सभामा त लगे राष्ट्रिय सभा भनेको त एउटा त्यो नै मान प्रतिष्ठित व्यक्ति देशको लागि योगदान गर्न सक्ने गरेको मान्छेलाई मनोनित गरेर लाने हो अब यिनीहरूले जे गरे पनि हुन्छ हेर्नु त्यहाँ संविधानको आफैले धजी उडाएका छन् अब यो संविधान उत्कृष्ट भन्छन् शिक्षा र स्वास्थ्य फ्री भनेका छन् सरकारी सबै खतम पारेका छन् हस्पिटल र स्कुलहरू प्राइभेटहरू आफ्नै कार्यकर्ताहरू आफ्नै नेताहरूका पैसा लगेर स्कुल र कलेज खोलेका छन् अब साथै भन्दा नि पढाउन र औषधि गर्नै नसकिने अवस्था आइसकेको छ देशमा सानोतिनो मान्छे त मर्छ मध्यम वर्ग नै मरेको छ यिनी सबै त अरबपति छैनन् यहाँ अब यस्तो संविधान यस्तो नेता यस्तो देशमा हामी कसरी बाँच्न सक्छौँ यिनीहरूबाट केही आशै गर्न पर्दैन हजुर यो हुनुपर्ने हो कि होइन भन्ने होइन केही हुनै हुँदैन भएर पनि केही आशै थिएन आज के भएर भोलि के हुन्छ र यहाँ भोलि पश्चिमबाट घाम उदाउने होइन अहिले मन्त्री परिषदमा जो छन् अहिले भएका मन्त्रीहरू भए पनि त्यही नै हो र पछि नयाँ कोही आए भने पनि हुनेवाला केही छैन यहाँको भनाइ होइन नयाँ भनेका यिनै हुन् नि अहिलेकै भएकै यिनै चट्टेपट्टेबाट आउने हुन् यी सबै तिनै हुने त्यही क्याटेगोरी त हो नि कुनै नयाँ आउने होइन कोही रामबहादुरले के अरे अब कोही एउटा अर्को हरिबहादुरले ल्याउने हो आफ्नै मान्छे आउने हो जो आए पनि भन्नु न त्यहाँ कुनै नयाँ मान्छे कुनै एउटा पढे लेखेको भिजन दिन सक्ने विज्ञ देशको लागि यो आयो भने त्यसले के गर्छ अहिले पाकिस्तानमा इमरान खान आएको छ नि त हिजो नवाज शरीफ बेनजिर भुट्टोले जुन घोटाला गरे आज नवाज के अरे यो इमरान खानले त केही न केही त गरेको छ नि देशको लागि अब देशै ताकपल्टिएको छ गर्ने के त्यस्तो इमरान खान जस्तो पनि यहाँ प्रधानमन्त्री भइदिएन नेता कोही पनि छैनन् हेर्नुहोस् आज मोदी जस्तो मान्छे भइदिएन यो देशमा त्यस कारणले यहाँ हामीले के आशा गर्ने भन्नु प्रधानमन्त्री नै भ्रष्ट छन् प्रधानमन्त्रीबाट केही आशै गर्न सक्दैन भने अब मन्त्रीको त के कुरा गर्दैन मुख्य भिजन लिने त प्रधानमन्त्रीले हो नि त देश हाँक्ने भनेको देश म यो गर्छु भने भोलिको पुस्ताले केपी ओलीले गरेको जस्तो आज राजा महेन्द्रलाई सम्झिन्छन् नि मान्छेले पृथ्वीनारायण शाहलाई सम्झिन्छन् त्यो हुनु पर्यो नि
हजुर हजुर हस् धन्यवाद सर धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। अहिलेको मन्त्री परिषदमा पनि केही आशलाग्दा व्यक्तिहरू नभएका होइनन्। जति बेला मन्त्री परिषद गठन हुँदै थियो र यो बिचमा केही मन्त्रीहरूलाई आउट गरेर केहीलाई मन्त्री परिषदमा जसरी समावेश गरियो त्यति बेला जनताले केही अनुहारका प्रति आश गरेकै हुन्। तर जो आश गरिएका व्यक्तिहरू आश गरिएका मन्त्रीहरू नै फरक बाटोमा र जनताको आशा र अपेक्षा विपरीतको बाटोमा लागिसकेपछि भने जनतामा स्वाभाविक रूपमा त्यो एक खालको निराशा पैदा भएको छ र जसलाई अस्वाभाविक भन्न सकिन जुन खालको निराशा यति बेला देखिएको छ र निराशाका स्वरहरू सुनिएका छन्। ताकि हामीले दर्शकहरूसँग कुराकानी गरिरहँदा दर्शकहरूले भनिरहनु भएको छ कि मन्त्री परिषद पुनर्गठन हुनु र नहुनुले खास अर्थ राख्दैन, जो भए पनि हुने उही नै हो भन्ने खालका विचारहरू आइरहेका छन्। अहिलेसम्म हामीले टेलिफोनमा आउनुभएका टेलिफोन सम्पर्कमा जोडिनु भएका दर्शकहरूसँग कुराकानी गर्दा अबका क्रममा अन्य दर्शकहरूसँग पनि हामी जोडिँदैछौँ। उहाँहरू के भन्नुहुन्छ? अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर, म झापाबाट छलगल छरिबाट। के भन्न चाहनुहुन्छ सर? यति बेला यो मन्त्री परिषद पुनर्गठनको तयारीमा नेताहरू जुटिएको भनिएको छ, यति बेला आवश्यक हो कि होइन मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने? यो त आवश्यक भन्दा पनि लगभग सरकार असफल नै भइसकेको हो होइन। तपाईँको यो एकचोटि होइन दुईचोटि भइसक्यो। अब राम्रो काम गरेको भएदेखि तपाईँको मन्त्री परिषद यो पुनर्गठन गर्नै पर्दैन थियो। जो सुरुमा भएको थियो तिनीहरूले 5 वर्ष कार्यकाल पाउँथे पनि होला। अब यो लगभग सरकार नै असफल भइसकेको छ। अब यो त कस्तो भयो भने बुढी मरी भन्दा पनि काल पल्कियो भन्ने भइसक्यो। अब यो पहिलो पुस्ताले गर्छ कि भन्ने थियो, अब त्यो त गर्दै गर्दैन। यिनीहरूले दोस्रो पुस्तालाई पनि लगभग आफू जस्तै सबै सिकाउँदै लगे क्या यिनीहरूले। जस्तो दोस्रो पुस्ताका युवा नेताहरूलाई पनि अब कसरी भ्रष्टाचार गर्ने, कहाँ गर्ने, कुन निकाय कसरी नियुक्ति गर्ने, आफ्ना मान्छे कसरी हाल्ने, राम्रा मान्छे कसरी निकाल्ने, त्यो सिस्टममा देश गइसक्यो। भनेपछि यो संविधानको सिस्टम नै गलत भइसक्यो। जबसम्म जनताले प्रत्यक्ष राष्ट्रपति प्रधानमन्त्री चुन्न पाउँदैनन् तबसम्म यिनीहरूले यो सिस्टमबाट मिलाइ खाने मात्रै काम गर्छन्। र त्यो संविधानमै अब लगभग यो जनताको भावना अनुसार अब यिनीहरूले काम नगरेपछि संविधान नै फेल बनाउनतिर यिनीहरू लागिसके। यो अहिले तपाईँको चुनावै गर्नु भने पनि तपाईँको 70-80% मान्छेले कम्युनिस्टकै मान्छेले पनि अहिले यो असह्य भनिरहेका छन्, विरोध जनाइरहेका छन्, सभासदहरूले विरोधै जनाइरहेका छन्। यति गर्दा पनि उहाँहरूलाई लाज हुँदैन, शरम हुँदैन। नियुक्ति गर्ने मान्छे नियुक्ति गर्नुहुन्न, राम्रा मान्छेहरूलाई आँखा लाउनुहुन्छ, नराम्रा मान्छेहरूलाई काखी च्याप्नुहुन्छ। अब जाँदा कमिसनमा छ त्यो त्यसरी उहाँहरू चल्नुहुन्छ। अब देश त उहाँहरूले कस्तो बनाइसक्नु भने कङ्गो र फिजी मात्रै बनाउन बाँकी छ। अब मैले 38-39 साल 40 साल 42 सालतिर थाहा पाउँदाखेरि देशमा ऋण थिएन, जनताका टाउकामा ऋण थिएन लगभग। अब अहिले 40-45 हजार रुपियाँ पर व्यक्ति उहाँहरूले ऋण बनाइसक्नुभयो। उहाँहरू आय खर्च छैन, उहाँहरूले कर तिरेको पैसाले कर्मचारी पाल्न सक्दैन, बाहिरबाट पैसा ऋणमा धितो राखेर उहाँहरूले मुलुक चलाइराख्नु भएको छ। अब यो धितो चलाएर देश कहिलेसम्म टिक्छ? अब आर्थिक उन्नति निर्यात छैन, आयात बढिरहेको छ। देश कङ्गाल हुने कारण त यसरी पनि हो नि त। देशलाई बचाउने भनेको त देश बनाउने भनेको यहाँ 100, 200, 300, 400 सांसदले होइन, 3-4 जना मान्छे मेन देशको नेतृत्व गर्ने मान्छेले देश हाँक्नुभयो भने देश तपाईँको स्वर्ग बन्छ। प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री र अख्तियारको प्रमुखहरू उहाँले राम्रा छानेर टिम बनाएर काम गर्नु भने यहाँ तपाईँ अरू मान्छेको कुनै कामै छैन, अरू मान्छेले देश बनाउनै सक्दैन। तर यहाँ एकजना मान्छे पनि राम्रो भएन। अहिले जति जनताले चुनेर पठायौँ 46 सालदेखि यति जति हामीले भोटाललाई पठायौँ ती मान्छेहरू लगभग सबै तुएका मात्रै भए, काम लाग्ने मान्छे भएन। तर अहिलेसम्म एउटा सक्षम देशमा मान्छे भए पनि उहाँहरूले त्यो मान्छेलाई पिछा अगाडि दिनु भएन, कि त भिरबाट खसाएर मार्नुभयो कि गोली हानेर मारिसक्नु भएको छ। अब त्यस्तो भएकाले गर्दा देश चल्छ भनेर तपाईँ हामीले नसोचे पनि हुन्छ, नचिताए पनि हुन्छ। उहाँहरूले जुन अहिले नेतृत्व गरिराख्नु भएको छ तपाईँहरू देख्न सकिन्छ नि। जनताले लोकतन्त्र भनेको के हो? जनताले हारेका मान्छेलाई जिताउने हो, राष्ट्रिय सभामा पठाउने हो। त्यो उहाँहरूले गरिराख्नु भएको छ। जनताको अवमूल्यन गरिराख्नु भएको छ। जनतालाई उहाँहरूले
जनताले सम्मान दिन सक्नु भएको छैन। भोटका बेला उहाँहरू नियम गर्दै आउनुहुन्छ, आश देखाउनुहुन्छ, जितेर गइसकेपछि जनतालाई लातार्नुहुन्छ। त्यस कारणले गर्दा यो पुरै सिस्टमै गलत छ। यो जबसम्म जनताले प्रधानमन्त्रीहरू चुन्न पाउँदैनन् तबसम्म यो सिस्टमले काम गर्दैन। यो जुनसुकै जस्तोसुकै यहाँ तपाईँको गर्ने मान्छे आए पनि यो सिस्टम गलत भएपछि त्यो सिस्टम गलत हुँदै जान्छ। जबसम्म जनताको हातमा चाहिँ तालाचाबी हुँदैन, जनताको हातमा तालाचाबी भनेको राष्ट्रपति प्रधानमन्त्री प्रत्यक्ष जनताले भोट हाल्नुपर्छ, तब मात्रै देशको विकास हुन्छ, नभए हुँदैन सर। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। यति बेला मन्त्री परिषद पुनर्गठनका लागि सत्तारूढ दल नेकपाका नेताहरू आन्तरिक गृह कार्यमा जुट्नु भएको भनिएको छ र नेकपाका शीर्ष नेता पछि नै मन्त्रीका उम्मेदवारहरू देखिएका छन् र सँगसँगै सचिवालयमा रहेका नेताहरू पनि यति बेला मन्त्रीको त्यो मन्त्री बन्ने लाइनमा रहेको र मन्त्रीको दौडधुपमा रहेको भन्ने त्यो बुझिएको छ। यति बेला सचिवालयमा रहेका वामदेव गौतम नारायण काजी श्रेष्ठ विष्णु पौडेल लगायतका नेताहरू पनि मन्त्री बन्ने त्यो कसरतमा रहेको भनेर नेताहरू निकटका व्यक्तिहरूले बताइरहेका छन्। तर जो नेताका हामीले नाम लियौँ उहाँहरूले भने यसलाई इन्कार गरिरहनु भएको छ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हेलो नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कञ्चनपुरबाट रामसिंह पुजारा बोल्दैछु सर। के भन्न चाहनुहुन्छ सर यति बेला? हजुर सुन्यौँ, के भन्न चाहनुहुन्छ? आज हामीले जुन विषय यहाँहरूका माझमा प्रस्तुत गरिरहेछौँ। रामसिंह पुजारा। हजुर सुन्यौँ सर, यो सरकारको विषयमा जो चलिरहेछ, मन्त्री परिषद पुनर्गठनको विषयमा चलिरहेछ, जो हुने कुराको विषयमा चलिरहेछ, खास गरी भन्ने हो भने यो देश नै असफल बनाइसक्यो यी नेताहरूले। यो देशको चाहिँ ढुकुटी लुट्ने र यो देशलाई चाहिँ बर्बाद पार्ने। अहिले कोरोना विषयमा चाहिँ छलफल छैन यिनीहरूको पार्टीमा, मन्त्री परिषदको मात्र यिनीहरूले चाहिँ के अरे उ गरेका छ, के अरे फेरफेर गर्ने अनि भागभण्डा लगाउने, देशको राष्ट्रको ढुकुटी लुट्ने। यी चाहिँ जनताको चाहिँ जनप्रिय काम, लोकप्रिय काम गर्नुको सट्टा देशलाई बर्बादतिर चाहिँ धकेलेको छ। यो तानाशाह सरकारको अन्त्य नहुन्जेलसम्म जनताले दुःखै दुःख। यिनीहरूका काण्ड धेरै काण्ड, एउटो काण्ड छैन, धेरै काण्ड, काण्डले एकपछि अर्को काण्ड, एकपछि अर्को काण्ड हुँदा हुँदै जनता थाला परिसकेका छन् र जनताले बेरोजगार भएर बिहान खाएर बेलुका के खाउँ भन्ने किसिमको परिस्थिति आइसकेको छ। देशमा चाहिँ देश अराजकतातिर गइसकेको छ। हिंसा, हत्या, आतङ्क, बाँच्न पाउने अधिकार, खाने पाउने अधिकार, बोल्नु पाउने अधिकार, हिँड्न पाउने अधिकार समेतको खोसिएको छ र जनताले योभन्दा ठुलो के आश गर्छ र यो 2/3 भन्ने सरकारले लाजमर्दो कुरा गरेको छ। राष्ट्रिय अन्तर्राष्ट्रियमा जनता लोक हँसाउँदै हिँडेको छ र अब यिनीहरूबाट कुनै आश छैन। यिनीहरू यो ढुक्टीलाई भएको जनताले तिरेको एउटा एक रुपियाँको चाहिने मतलब हिसाब किताब भोलिका दिनमा जनताले लिन् त, तैपनि जनतालाई यिनीहरूले चाहिने 2.5 वर्षको प्लेटमा के आशले यिनीहरूलाई 2/3 मत दियो र के आशको चाहिने प्रतिफल पायो भन्ने कुराको चिन्ता छ र यो राष्ट्र अगाडि यसरी बन्दैन भन्ने मेरो भनाइ छ। म एउटा पूर्व जनप्रतिनिधि, मेरो नाम माफ गर्नु होला, म नाम के अरे भन्न बिर्से। म पूर्व गाविस अध्यक्ष के अरे बैतडी महारुद्र गाउँ विकास समितिको अध्यक्ष रामसिंह पुजारा हो। तर यस्तो सरकारको, यस्तो 2/3 सरकारको बेहाल त सायद राणाकालको पनि, राणा शासनदेखि अहिलेसम्मको चाहिने जो चल्यो यो बिचको चाहिने के अरे समीकरणको सरकारको पालामा पनि यस्तो थिएन, मलाई लागेन। तर यसले त लोकै हँसायो र जनतालाई चाहिने थाला पार्यो। अब कर तिरेर अहिले 50,000 प्रति यहाँले अहिले जे भन्नुभयो नि, यहाँले जे भन्नुभयो यो मन्त्री परिषद, हजुर यो मन्त्री परिषद पुनर्गठन गरियो भनेदेखि चाहिँ ठिक होला कि नहोला? कति टिक्ला र
कति चाहिने देशमा चाहिने गर्न हाम्रो खुन पसिनाको यिनले दुरुपयोग गरेको छ भन्ने मलाई लागेको छ र यो मन्त्रीमण्डल फेरेर मात्रै हुँदैन भन्ने हस् त नमस्कार छ। हस् नमस्कार। धन्यवाद यहाँलाई टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो। एकजना स्थानीय जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ। उहाँ भन्दै हुनुहुन्थ्यो कि मन्त्री परिषद पुनर्गठन गरेर केही हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। हामीले जति पनि दर्शकहरूको टेलिफोन लियौँ अहिलेसम्म प्रायः सबैजसो दर्शकहरूको भनाइ त्यही नै रहेको छ। जनतामा जुन खालको चरम निराशा यति बेला चुलिएको छ, यो निराशा किन चुलियो होला, ताकि यो निराशा अब कसरी चिर्ने होला, के गर्ने होला, यस विषयमा नेताहरू कतिको गम्भीर हुनुहुन्छ यो यति बेला हामीलाई हेरेर हामीले जो दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ ती प्रतिक्रियाहरू सुनिसकेपछि पक्कै पनि यो विषयमा नेताहरूले सोच्नुपर्ने हो, नेताहरूले बुझ्नुपर्ने हो। कतिको सोचिरहनु भएको छ, बुझिरहनु भएको छ, त्यो नेताहरूले नै जान्ने कुरा हो। तर हामी यति चाहिँ भन्छौँ कि जनताका जुन खालका निराशा यति बेला व्यक्त भइरहेका छन्, जनताले जुन खालको गुनासो यहाँहरूका माझमा व्यक्त गरिरहनु भएको छ, नेताहरूले ती गुनासाको सम्बोधन गर्न भने आवश्यक छ। हामी यही आग्रहका साथहरूका कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। हजुर नमस्कार। म श्याम खजोडा इनरा सुनसरीबाट। के भन्न चाहनुहुन्छ सर? सबभन्दा पहिले त गणतन्त्र भनेको के हो होइन? गणतन्त्र भनेको जनताद्वारा जनताका लागि होइन गरिने कामलाई चाहिँ गणतन्त्र अथवा प्रजातन्त्र लोकतन्त्र भनिन्छ नि। हामीले पढ्या त्यही हो नि। गणतन्त्रमा हामीलाई सबभन्दा पहिले संविधान सभाको चुनाव हुँदा एउटा सुझाव समिति, सङ्कलन समिति गठन भएको थियो। जनताद्वारा के भन्छन् त के गरिने हो होइन? सबभन्दा पहिलो त्यो सुझाव समितिले निर्णय गरेको कुरा चाहिँ संविधान सभामा लगेर जनताका कुरा राख्ने भनेर गठन गरिएको थियो। म चारवटा कुरा ती सुझाव समितिले गठन गरेको कुरा म भन्दैछु। नम्बर 1 हिन्दू राज्य, नम्बर 2 प्रत्यक्ष राष्ट्रपति, निर्वाचित राष्ट्रपति, नम्बर 3 सांसदको योग्यता, नम्बर 4 भनेको 5 विकास क्षेत्रलाई चाहिँ प्रदेश गठन गरौँ है भनेर जनताले 90% जनताले दिएको थियो भनेर प्रकाशित भएको छ र टेलिभिजनबाट पनि प्रकाशित भएको थियो। यी चारवटा कुराहरू चाहिँ 90% जनताले राखिएन होइन, त्यो केही पनि राखिएन। त्यसमा कुरै छोडौँ। त्यस कारणले मैले भन्न खोजेँ के भने यी नेताहरूको इमान प्रतिष्ठा ती केही पनि छैन क्या, राजनीतिहरूकै छैन। लोकतन्त्र भन्ने कुरो नियन्त्रण र सन्तुलन अब यिनीहरूबाट जाँदैछ क्या, छैन। सिद्धान्त र विचार त मारिएका छन्, यिनीहरूले बेचिसकेका छन्। त्यस कारणले हेर्नुहोस् अहिले जताततै भ्रष्टाचार छ, कर्मचारीलाई तलब खुवाउनको लागि अनुदान लिँदैछ, देशभित्र चाहिँ एउटा अराजकता निम्तिँदैछ। प्रदेश सङ्घीय स्थानीय तह भनिएको छ, करले कर तिरिया छ। हामी नागरिकले कर भनेर करले तिरिया छ। कर केका लागि? हामीले पाउनु पर्दैन नि, त्यो करबाट त उपलब्ध। खोइ एउटा तपाईँलाई मृत्यु भएका व्यक्तिको सिफारिस लिन जाँदा 500 रुपियाँ लिन्छन्। चित्त दुख्छ क्या, मुटु दुख्छ क्या यहाँ। त्यस कारणले गर्दाखेरि मैले भनेको जनताले जनताका लागि गरिने कार्यमा गणतन्त्रले गरेको खोइ होइन, आफ्नै लागि यिनीहरूका छुवाफुवा हेर्नुहोस्। हिजो दिएको थियो तकमाहरू देख्छु, छोरा छोरी नाति नातिना भतिजा भतिजी सम्झिने अख्तियारपूर्णलाई कारबाही गर्नुपर्ने हो कि होइन? नवीन घिमिरेलाई कारबाहीको दायरामा ल्याउनु पर्छ। तिनले मान्छे मारेका छन्, मृत्युदण्ड दिएका छन् हाम्रो कर्मचारीलाई तिनलाई कारबाहीमा ल्याउन सक्नुपर्छ नि। तकमा दिएर ओहो हाम्रो वफादार नोकर रहेछ नवीन घिमिरे, उहाँलाई चाहिँ ल है दिउँ है, अब एउटा तकमा त दिनुपर्छ भनेर चाहिँ दिया छ। त्यस्ता व्यक्तिहरूलाई हामी यो कर्मचारीमा पनि धेरै राम्रा व्यक्तिहरू छन्, धेरै काम गर्ने प्रतिष्ठित व्यक्ति। 2 लाख पाउन्ड त कोही पनि छैन। आज 4 वर्ष भइसक्यो। वाह सरकार, वाह तिम्रा कर्मचारी। यस्ता पनि हुन्छ। 4 वर्ष भइसक्यो 2 लाख रुपियाँ पुरस्कार पाउने कर्मचारी रहन्छन्। कत्रो नेपाल हामी कति गिरिएर छौँ। हाम्रो सरकार कस्तो रहेछ, हेर्न सक्दैन, गर्न सक्दैन। त्यो त ठिकै हो, किनभने उसैले पाल्या छ, उसैका खुट्टा मुनि सबै राख्या छ। जे भनौँ त्यही गर्नुपर्छ, होइन भने त भोलि पत्ता साफ हुन्छ भन्ने कुरो पनि थाहा छ नि त कर्मचारी। त्यही कारणले गर्दाखेरि लोकतन्त्र गणतन्त्रको प्रतिष्ठा अब गुम्दै गएको हुनाले यसमा हामीले केही आशा गर्नु पर्दैन। मन्त्रीमण्डल फेरबदल होस् कि प्रधानमन्त्री फेरबदल हामीले केही आशा राख्नु हुँदैन, राख्दा पनि राखेका छैनौँ, केही आशा। हजुर हस्, धन्यवाद यहाँलाई। यहाँ
हामीलाई टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो। हामीलाई टेलिफोन गर्नुहुने, आफ्नो विचार राख्नुहुने, सामाजिक सञ्जालमा पनि प्रत्यक्ष हेरेर त्यहाँ पनि आफ्ना प्रतिक्रिया राख्नुहुने, हामीलाई देश विदेशबाट हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूका प्रति हार्दिक आभार व्यक्त गर्दै आजका लागि हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।